साथीहरू, फाइनल्ली आज 3 हप्ता पछाडि 21 दिनको दिन चाहिँ ममता बहिनीको घरमा होइन पुलिसले चाहिँ सर्च वारेन्ट जारी गरेर घरमा खानतलासी गरेको छ। होइन, हेलिकप्टरले पनि माथि घरको वरिपरि सबैतिर त्यहाँ वरिपरि खानतलासी गरेको छ। घरको अगाडि पुलिसको भ्यान छ, होइन, दिनभरि उनीहरू आउने जाने गरिराखेका छन्। विभिन्न ठुल्ठुलो मिडिया न्युजहरूले पनि कभर गरेका छन्। अनि पुलिसले चाहिँ 9:30 अमेरिकाको बेलुकाको 9:30 चाहिँ प्रेस कन्फरेन्स गर्ने भनेको छ। अब चाहिँ फाइनल्ली केही अपडेट आउला, होइन, लेट्स होप सी इज स्टिल सेफ समवेयर समहाउ, होइन, त्यही त्यति मात्रै कामना गर्दछौँ। होइन, अझै पनि स्टिल, होइन, लेट्स क्रस आवर फिङ्गर्स। साथीहरू हेर्नु होला, अब एकैछिनपछि चाहिँ पुलिसले गर्ने प्रेस कन्फरेन्सबाट केही केही अपडेट, केही हुन्छ नि गुड न्युज केही आओस् भन्ने कामना गरिराखेको छु। होइन, एकदम मुटु पनि ढुकढुक भइरहेको छ। त्यहाँ पुलिसले सबैजनालाई, होइन, ममता सेफ काहीँ न काहीँ अहिले अझैसम्म पनि सेफ र सुरक्षित रहोस् र सुरक्षित पत्ता लागोस् भन्ने मात्र हाम्रो कामना हो। त्यति मात्र केही क्षणमा पुलिसले प्रेस कन्फरेन्स गर्दैछ, हेर्नु होला। हस् साथीहरू, मनासस पार्क पुलिस डिपार्टमेन्टले प्रेस कन्फरेन्स गर्यो ममताको अपडेटको लागि। होइन, उनीहरूले चाहिँ सर्च वारेन्ट कम्प्लिट हुनको लागि अझै 3-4 घन्टा लाग्छ, सायद अब लेटर अर टुमरो थाहा केही अपडेट अरू दिन सक्छौँ। होइन, अनि हामीहरूले चाहिँ बाहिरको अरू फोरेन्सिक अधिकारीहरूसँगबाट हेल्प मागेका छौँ भन्ने टाइपको हुन्छ नि। अनि त्यही क्वेसनको क्रममा अनि मान्छेहरूले सोधेको थियो, होइन, ऊ स्टिल लाइफ जिउँदैछ कि ऊ मरिसक्यो भनेर पनि सोध्दा मैले अलि त्यो एन्सर गर्न मिल्दैन भन्यो। अनि त्यसपछि चङ्काको व्यक्ति चाहिँ कोलाई पोइन्ट आउट गरिराखेको भन्दाखेरि चाहिँ डेफिनेटली हस्बेन्ड नै हो, पहिलेदेखि थाहा भएको कुरा हो सबैलाई भन्ने जस्तो कुरा गर्यो। अनि उसले हस्बेन्डले चाहिँ कोअपरेट गरेको छ कि छैन, सहयोग गरेको छ कि छैन पुलिसलाई भन्दाखेरि छैन, हस्बेन्डले सहयोग गरेको छैन भन्ने कुरा पुलिसले भनिसकेको छ। अब हेरौँ भोलिको अब अपडेट के आउँछ। होपफुल्ली स्टिल सी इज ओके, होइन, हामीहरूले उनलाई अझै पनि सकुशल, होइन, सही सलामत देख्न पाऊँ भगवान्सँग यही प्रार्थना छ। सुत्न गएको मान्छे सुत्न नसकेर उठेर तल आउँदैछु म, त्यति मात्रै भन्न सक्छु।